दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम भैरहवा आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा सञ्चार गृहद्वारा सञ्चालित बीटीभी यानि कि भैरहवा टेलिभिजनमा साँझ 8 बजे हेर्न सक्नुहुन्छ भने सोही कार्यक्रमको अडियो भैरहवा एफएम 97.3 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम भैरहवा आवाजमा हामीले विशेष गरेर विभिन्न क्षेत्रमा लाग्नुभएका त्यस्ता विशेष व्यक्तित्वहरूसँग सोही विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आजको श्रृङ्खलामा हामीले विशेष गरेर प्रदेश नम्बर 5 अहिले आर्थिक हबको रूपमा, व्यावसायिक हबको रूपमा, औद्योगिक हबको रूपमा विकास हुँदै गइरहेको छ। कृषिको पनि त्यत्तिकै सम्भावना रहेको प्रदेश नम्बर 5 मा पछिल्लो समयमा ठूला ठूला प्रोजेक्टहरू सञ्चालन गर्ने एउटा लहर नै चलेको छ। यो आर्थिक हबको सम्भावनाको ढोका खोल्ने देशकै एउटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको प्रदेश नम्बर 5 र प्रदेश नम्बर 5 को पनि रूपन्देही जिल्लाको पनि दक्षिणी भेग र विशेष गरेर माछाको एउटा हबको रूपमा चिनिने छपियालाई त अहिले सबैको नजरमा एउटा अत्यन्तै पर्यटकीय स्थलको रूपमा पनि हेर्ने गरिएको छ। सोही स्थानमा लुम्बिनी प्यालेस रिसोर्ट, यस्तै गरेर रूपन्देही एकीकृत कृषि फर्म प्राली सञ्चालन गरिरहनुभएका एकजना निकै युवा उद्यमी, युवा सञ्चालक, युवा व्यवसायी आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ र हामीले यो लुम्बिनी प्यालेस रिसोर्ट, यसै गरी रूपन्देही एकीकृत कृषि फर्मका विशेषताहरू, यसको उद्देश्य, यसको लक्ष्य र कसरी सञ्चालन गरिएको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ अर्जुनजी यहाँलाई। नमस्कार, म अर्जुन भुषाल। धन्यवाद सम्झना शर्माज्यू। यहाँले चाहिँ मैले अलिकति व्याकरणमा पनि भने अहिले रूपन्देही जिल्ला, त्यसमा पनि छपिया भनौँ न, रूपन्देहीको छपिया अत्यन्तै यो माछाको लागि पहिलादेखि नै एकदमै फेमस ठाउँ होइन। पछिल्लो समयमा कृषि एग्रोको लागि पनि एकदमै भनौँ न सबैको नजरमा परेको स्थान र यहाँको पनि त्यो नजरमा चाहिँ छपिया नै पर्यो। अब यहाँले लुम्बिनी प्यालेस रिसोर्ट अलिकति यसको विशेषता, कसरी सञ्चालन गर्नुभयो, यो केका लागि सञ्चालन गरियो, कसरी सञ्चालन भइरहेछ, अलिकति बताइदिनुहोस् न। धन्यवाद सम्झनाज्यू। वास्तवमा ठुला ठुला व्यवसाय, त्यसमा पनि पर्यटन व्यवसायलाई मान्छेले, उद्यमी व्यवसायीहरूले बजार केन्द्रित, हाइवे केन्द्रित रूपमा हेर्नुहुन्थ्यो। जब म विगत 4 वर्ष अगाडि विदेश भ्रमण गएको थिएँ, त्यहाँ जाँदाखेरि ठुला ठुला पर्यटन व्यवसायीहरू बजारदेखि धेरै टाढा एकान्त शान्त वातावरणमा राम्रो तरिकाले सञ्चालनमा आएको देखेँ। त्यसपछि मलाई पनि के जमर्को लाग्यो भने, हो टुरिस्टहरू घुम्न जाने त टाढा पो हो र, नजिक त होइन। नजिक कसरी हुन्छ, टाढा कसरी हुन्छ, त्यो बुझ्नुपर्छ। बाटो नै मेन कुरा, नजिक र टाढालाई छुट्याउने मेन आधार हो है। त्यो कारणले गर्दाखेरि म घुम्दै फिर्दै जाँदाखेरि एउटा मेरो व्यवसायको लागि सुटेबल ठाउँ छपियालाई रोज्न पुगेँ। त्यति बेला म विगत जुन बेला म छपिया गएर लुम्बिनी प्यालेस खोल्छु भनेर प्लानिङ गरिरहेको अवस्थामा विगत 2 वर्ष अगाडि मैले पुटोलमा व्यवसाय गर्थेँ, रिटेल व्यवसाय गर्थेँ मैले। त्यसपछि म बिचमा काठमाडौँ गएँ। 81 छपिया आउँदाखेरि मेरा साथीभाइहरूले होइन हजुरले के गर्न थाल्नुभएको भनेर हाँस्नुहुन्थ्यो। मैले रिसोर्ट खोल्नको लागि यो ठाउँलाई रोजेँ। मैले यो ठाउँमा रिसोर्ट खोल्छु र मलाई खुल्ला एरिया, शान्त वातावरण, एकान्त ठाउँ चाहिएको थियो। त्यही ठाउँ मैले त्यहाँ पाएँ र त्यहाँ रिसोर्ट त खोल्ने, कस्तो रिसोर्ट खोल्ने, अब मलाई कन्सेप्ट चाहिएको थियो। कन्सेप्ट पनि कुनै बेला मैले विदेश टुरमा नै त्यो कन्सेप्ट भनेर डिटेक्ट गरेको थिएँ। अनि त्यहाँ गएर त्यो रिसोर्ट खोल्नको लागि सबै प्लानिङ गरेँ। सुरु गर्दै जाँदाखेरि धेरै अडचन बाधाहरू आए, परिस्थिति गाह्रो पनि भयो। तर म
म दृढ सङ्कल्पका साथ मेरो जुन सपना थियो त्यो सपनालाई पुरा गर्नको लागि म अगाडि बढिरहेँ। काम गर्ने सवालमा मेरो कन्सेप्ट के थियो भने अर्गानिक हब, जुन कि रिसोर्टको लागि सम्पूर्ण उत्पादनहरू आफै गर्ने र रिसोर्टले त्यही उत्पादन खरिद गर्ने। त्यही प्लानिङको साथमा मैले 2टा फर्म एकैचोटि दर्ता गरेँ, जुन कि रूपन्देही एकीकृत कृषि फार्म जुन एग्रो फार्म हो, उसले सम्पूर्ण माछा, मासु, तरकारी, पशुपन्छी यानि कि तरकारी सबै चिजहरू उत्पादन गर्छ। दुधजन्य चिजहरू सबै उत्पादन गर्छ, अहिले उत्पादन गरिराखेको अवस्थामा पनि छ। अनि त्यसलाई बजार मैले रिसोर्टलाई नै बनाएँ। एग्रो फार्मको सम्पूर्ण सामान रिसोर्टले किन्ने भइसकेपछि मलाई त्यति बजारको लागि समस्या पनि भएन, अनि मेरो मुख्य उद्देश्य पनि त्यही भयो। त्यो कारणले गर्दाखेरि म छपियाको मेरो खासमा रोजाइ शान्त वातावरण, प्रशस्त जग्गा र मेरो जुन कन्सेप्ट राइज गर्नको लागि एउटा सुटेबल लोकेसन मैले भेटाएँ। हजुर अर्जुनजी, यहाँ जस्तो युवाहरू धेरै विदेश घुम्न जानुहुन्छ होइन, भनौँ न हजारौँ डलर खर्च हुन्छ, त्यहाँ गयो, इन्जोय गर्यो, फर्क्यो, आउँदाखेरि गएको डलर समाप्त बाहेक अरू कुरा खासै उपलब्धि नभएको अवस्थामा यहाँ जस्ता युवाहरू जसले चाहिँ विदेश भ्रमणमा जाँदाखेरि त्यहाँको कन्सेप्टलाई नेपालमा कसरी उतार्ने भनेर सोच्नुभयो, एकदमै सकारात्मक कुरा होइन। अहिले जुन छपियामा यहाँले सञ्चालन गर्नुभएको छ लुम्बिनी प्यालेस रिसोर्ट अनि रूपन्देही एकीकृत एग्रो फार्म होइन, यसको लागि कति जग्गा अनि कति लगानी चाहिँ यहाँले त्यहाँ खर्च गर्नुभएको छ? खासमा मैले प्रोजेक्ट 2टा भए तापनि म सिङ्गल लगानीकर्ता भएको कारणले गर्दाखेरि मैले एउटै रूपमा नै त्यो 2टालाई मूल्याङ्कन गर्ने गरेको छु, जसमा रूपन्देही एकीकृत कृषि फार्म र लुम्बिनी प्यालेस रिसोर्ट प्राली दुईटैको समग्रमा जग्गा अहिले 22 बिघामा यो प्रोजेक्ट फैलिएको छ। त्यसमा केही जग्गाहरू रूपन्देही कृषि फार्मले ओगटेको छ भने केही जग्गाहरू लुम्बिनी प्यालेस रिसोर्टले ओगटेको छ। अनि त्यसमा पनि अझै भविष्यमा त्यसलाई मैले 50 बिघासम्म पुर्याउने मेरो लक्ष्य छ। हजुर हजुर, यहाँलाई अग्रिम शुभकामना पनि छ होइन। अब हामी सुरुमा लुम्बिनी प्यालेसको कुरा गरौँ होइन। लुम्बिनी प्यालेस रिसोर्ट त्यो शान्त ठाउँ होइन, त्यो रमणीय ठाउँलाई अझै रमणीय बनाउने यहाँको कोसिस छ। के छ यहाँको विशेषता? जस्तै अब प्यालेस रिसोर्टहरू त तमाम छन्, यहाँ खुलिरहेछन् होइन। अब अर्जुनजीको यो लुम्बिनी प्यालेस रिसोर्टमा टुरिस्टहरू किन जाने अनि कस्ता टुरिस्टहरू त्यहाँ पुग्ने गरेका छन् अनि उनीहरूले पाउने सुविधा चाहिँ के छ? अब हजुरले राम्रो क्वेसन गर्नुभयो, त्यसको उत्तर अलि धेरै लामो छ, म विस्तृत रूपमा जान चाहन्छु। एकदमै। कुनै बेला म विदेश टुरमा गएको थिएँ, इभन म विदेश टुरमा जाँदाखेरि मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, थाइल्यान्ड, मालदिभ्स एकैचोटि गएको थिएँ। जति बेला म प्रत्येक एयरपोर्टमा जान्थेँ मैले त्यहाँ टुरिस्टहरूलाई देख्थेँ, म्याक्सिमम टुरिस्टहरू जस्ट घुम्नको लागि आउनुभएको मैले देख्थेँ। त्यसपछि म पनि घुम्नकै लागि गएको थिएँ। के रहेछ त यहाँ मान्छे किन आउँदा रहेछन् घुम्न? यी 5वटै देशमा रमाउनको लागि जाने भनेको समुद्रमै रमाउन हो भन्ने कुरा म त्यहाँ गइसकेपछि थाहा पाएँ। म पहिला सिङ्गापुर गएँ, त्यहाँ पनि म प्याराग्लाइडिङ गरेँ, समुद्रमाथि है बोटिङ गरेँ, एउटा टापुबाट अर्को टापु गएँ, सबै कुराहरू। अनि त्यस्तै गरी म थाइल्यान्ड गएँ, थाइल्यान्डमा जाँदा पनि त्यही कपी भयो, इन्डोनेसिया जाँदा पनि त्यही कपी भयो, सबै सी फुडहरू खाने, त्यहीँ रमाउने, घुम्ने। त्यो देख्दाखेरि मलाई एउटा परिकल्पना आयो कि मैले नेपालमा समुद्र त बनाउन सक्दिनँ, तर मैले कोसिस त गर्न सक्छु नि। र मैले कृत्रिम समुद्रको परिकल्पना गरेँ। सुरुमा मसँग जग्गा पनि कम थियो, मैले धेरै ठुलो बनाउन नसके तापनि चान्चुन 4 बिघामा एउटा कृत्रिम समुद्र बनाउन सफल भएँ। त्यसपछि के गर्ने त त्यो समुद्रमा? अब पहिलो कुरा त बोटिङ स्पेसल नै भयो। अब म बोटिङै गर्न यहाँबाट थाइल्यान्ड गएँ भने कमसेकम इच्छा भएर लगानी कम भएका हाम्रा
नेपाली टुरिस्टहरूलाई टार्गेट गरेर त्यो गर्न सक्यो भने उहाँको इच्छा त पुरा हुन्छ भन्ने त्यो सोचले र केही हदसम्म हामीले नेपाली रुपियाँ पैसा विदेश जानबाट पनि रोक्न सक्छौँ भन्ने लक्ष्यका साथ मैले त्यहाँ एउटा कृत्रिम समुद्र बनाएँ। त्यसपछि समुद्रमाथि एउटा म जस्तै मालदिप्स जाँदाखेरि टापुमा होटलहरू रिसोर्टहरू देखेँ। त्यहाँ जाँदाखेरि बोटबाट जाने अनि त्यो रिसोर्टमा बस्ने अनि त्यसपछि अर्को दिन त्यहाँ इन्जोय गर्ने, अर्को दिन अब त्यही अनुसारले रिटर्न हुने। त्यसपछि मैले त्यो पनि परिकल्पना गरेर मैले त्यो 4 बिघाको एउटा कृत्रिम समुद्र भनौँ अथवा एउटा ताल भनौँ जसमा मैले एउटा टापु जस्तो एउटा टक्क कटेज रुमहरू, जुन कि हजुरहरूले त्यहाँ गएपछि देख्नुहुनेछ, कटेज रुमहरू बनाएँ र त्यो रुममा जानको लागि बाटो राखिनँ, जस्ट बोटबाट। अब तुरुन्तै आजको 15 दिनभित्रमा त्यो सञ्चालनमा आउँदैछ। हामी बोटमा चढेर रुममा जान्छौँ, रुमको बाल्कनी पनि छ, अब इन्डोर रुम भइहाल्यो, रेसिडेन्टलको लागि बेस्ट छ, राम्रो छ, मेरो भनाइअनुसार राम्रो नै छ है। त्यहाँ बोटबाट जाने हो र त्यहाँ अब समस्या यति थियो, बोट मात्रै अल्टरनेटिभ विकल्प छैन भन्दाखेरि धेरै प्रश्नहरू पनि उठे। मैले विगत 1 वर्ष अगाडि 100 जनासँग फिडब्याक लिँदाखेरि वे पनि राख्नुपर्छ भन्ने 20% मेरा साथीभाइहरूले मलाई सुझाव दिनुभयो भने होइन, कन्सेप्ट हो, तपाईँ यो कन्सेप्ट नेपालको लागि नयाँ हो, तपाईँले वे राख्नु हुँदैन, बोट मात्रै राख्नुहोस् भन्ने सल्लाह दिनुभयो। त्यही अनुसारले म बोटबाट मात्रै सर्भिस दिने योजना बनाएँ है। र अर्को कुरा, अब त्यहाँ सेफ्टी के हो त, इमर्जेन्सी एक्सिसहरू पनि त चाहियो होइन। अब भूकम्पका कुराहरू हुन्छन्, धेरै कुराहरू आउँछन् होइन, त्यसमा के छ त इमर्जेन्सी एक्सिस भन्दाखेरि प्रत्येक रुममा मैले बोट राखिदिने गरेको छु है। अब हजुरलाई सेल्फ ड्राइभ बोटहरू है, जस्तै खुट्टाको पाइडलबाट चलाउन मिल्ने गरी त्यो बोटहरू हजुरलाई एनी टाइम बाहिर आउनु पर्यो पोन्डबाट अथवा तालबाट बाहिर आउनु पर्यो भने त्यही बोटबाट आउन सक्नुहुन्छ, जानु मनलाई जान सक्नुहुन्छ, एनी टाइम हजुरको लागि त्यो सेवाको लागि हुन्छ होइन। त्यो गरेर एउटा इमर्जेन्सी एक्सिसको लागि त्यो विकल्प मैले रोजेँ। र अर्को कुरा, त्यहाँ जाने कस्टमरहरूको लागि लाइफ ज्याकेट अनिवार्य गराएँ सेफ्टीको लागि होइन। सुरक्षा पनि त इम्पोर्टेन्ट पोइन्ट हो है, त्यो हिसाबले। अनि अब छपिया नै जानुपर्ने कारण के हो त, पहिलो कारण त त्यही नै हो, ठुलो तालमा मोटर बोटमा रमाउने अनि त्यसपछि पोखरीको बिचको अब पोन्ड अथवा लेकको बिचमा गएर मजाले रुममा बस्ने, त्यहाँबाट सम्पूर्ण दृश्यहरू हेर्ने र त्यहाँको ताजा माछा जुन कि आफै फिसिङ गरेर खान मिल्ने गरी व्यवस्थापन मैले गरेको छु है। त्यो मात्रै होइन, माछा त छपियाको एउटा मेन पहिचानै भइहाल्यो है। अब त्यसमा पनि मैले एग्रो फार्ममा उत्पादन गरेका कुखुरा, टर्की, लौकट, बट्टाई है र खसी पोकाहरू अनि अर्ग्यानिक तरिकाले उत्पन्न गरेका अब डेरी प्रोडक्टहरू, हरियो तरकारीहरू, सबै कुराहरू त्यहाँ ताजा आफ्नो आँखा अगाडि आफै टिपेर लगेर पकाएर खान मिल्ने वातावरण सिर्जना गरेको छु। मेरो खास मेन त्यहाँ छपिया जानको मुख्य उद्देश्य त्यही नै हो। हजुर, अब यति रमणीय ठाउँ बनाउनु भएको छ होइन, अब जान मन पनि यो सुनिसकेपछि धेरैले त अवलोकन गरिसक्नु भएको छ, अझ यो सुनिसकेपछि त जाउँ नलाग्ने कोही पनि हुँदैन होइन। फेरि पनि अब यो भनौँ न अहिलेको विषम परिस्थिति छ होइन, अहिले घुम्न चाहँदै पनि भनौँ न केही प्याकेज छ कि अथवा केही सहुलियत छ कि भनेर पनि हाम्रो दर्शकको मनमा चाहिँ त्यो खुल्दुली आउन सक्छ होइन। त्यस्तो केही विशेष छुट यो समयमा यहाँहरूले चाहिँ राख्नु भएको छ? त्यसमा पनि हामीले खासमा मेरो योजना भनेको नेपालीहरू 5 स्टार होटलमा गएर बस्न सक्ने अझै पनि क्षमता धेरैमा छैन है। एटलिस्ट हाम्रो नेपालीहरूको चाहना धेरै नै छ, कसैले पनि एउटा 5 स्टार होटलमा गएर 30,000 को वान नाइट स्टेको लागि 30,000 रुमको चार्ज र रेस्टुरेन्टको चार्ज गर्दाखेरि चाहन्छौँ 1 लाख रुपियाँ खर्च गर्ने क्षमता छैन।
किनकि हाम्रो नेपालीहरूको इन्कम नै कम छ है। तर मेरो के हो भने मैले सुविधा सबै 5 स्टारको नै दिने, सेवा 5 स्टारको नै दिने, तर सहुलियत मूल्यमा। कसरी सम्भव छ त? त्यो मैले गरिरहेको छु। किनभने अब मैले अलिकति हस्पिटालिटीमा जोड्न चाहेँ यो कुरालाई। हस्पिटालिटीको ट्रेन्ड के हुन्छ भने सर्भिस दिने, पैसा लिने है। राम्रो सर्भिस दिने, राम्रो पैसा लिने है। वास्तवमा भन्यो भने मान्छेहरू पैसाको लागि नै व्यवसाय गरेका हुन्छन्, तर म फरक ट्रेन्डमा छु। म पैसाको लागि यो व्यवसाय गरेको पटक्कै होइन। मलाई त अब भनौँ भगवान्लाई नै भनौँ, भगवान्ले मलाई पुर्याइदिनु भएको थियो। मलाई 2 छाक खान र लाउनको लागि मलाई खासै समस्या थिएन। मेरो बच्चा, मेरो फ्यामिलीको लागि मलाई इनफ नै थियो। तर म 81 हस्पिटालिटीमा किन आएँ भन्दाखेरि म जन्मिँदा कसैले थाहा पाएन, जहाँसम्म मर्दा त धेरैले थाहा पाउन्, मेरो उद्देश्य त्यही नै थियो। र अर्को कुरा, नेपालको सम्भावना भनेको एग्रिकल्चर र टुरिज्म नै हो। नेपाल परिवर्तन हुन्छ त त्यसैबाट हुन्छ भन्ने मैले बुझेको छु। र त्यसमा पनि म एक्लोले कमसेकम 150-200 जनाको घरमा चुलो बाल्न पाएँ भने मैले धर्म गर्नको लागि मन्दै धाउनु पर्दैन होला जस्तो मलाई लाग्छ। अब अहिले कतिजनाले रोजगारी अहिले मेरो रिसोर्टमा 75 जनाले रोजगार पाइराख्नु भएको छ र एग्रिकल्चर फार्ममा 15 जनाले रोजगार पाइराख्नु भएको छ। त्यसमा पनि अहिले तत्कालै फेरि 50 जना थपिँदै हुनुहुन्छ। 2 हप्ता अगाडि हामीले द हिमालयन टाइम्समा भ्याकेन्सी खुलाएका थियौँ। हामीसँग मेन पावर सर्ट नै छ अझै। कस्टमरहरू जाँदाखेरि एटलिस्ट सटरडे त अलि ओभर नै हुन्छ र सर्भिस त राम्रो पाउनु भएको छ भनिरहेको छु, तर मैले चाहे जस्तो सर्भिस अझै दिन सकेको छैन। अबको 8-10 दिन यानि कि 15 दिनभित्रमा मैले चाहेको सर्भिस दिन सक्छु। मसँग मेन पावर पनि फुलफिल हुनुहुन्छ, अब आउने क्रममा पनि हुनुहुन्छ। हामी काठमाडौँ गएर नै इन्टरभ्यू ल्याउँ र हामीले चाहन्छौँ 50 जना सिलेक्ट गरिसकेका छौँ। आइराख्नु भएको पनि छ, आउने क्रममा पनि हुनुहुन्छ। अब विदेशको आनन्द नेपालमै, स्वदेशमै हैन, त्यो पनि छपियामा दिँदै हुनुहुन्छ। कति आउनु भएको छ अहिले पर्यटकहरू? पर्यटक त धेरै आउनु भएको छ, सबैले मन पराइदिनु भएको छ। मलाई असाध्यै खुसी लागेको छ। जुन मेरो एउटा सोच थियो, मेरो प्लान थियो, मेरो कन्सेप्ट थियो, त्यो कन्सेप्ट सबैको एउटा रोजाइको विषय बनिदियो। त्यसैमा म धेरै नै खुसी छु। म सबै पर्यटकहरूलाई, मेरो रिसोर्टमा आउनुभएका भिजिटरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले मैले त कसैलाई सोधेको थिइनँ यो कन्सेप्ट प्राइज गर्नको लागि। कन्सेप्ट यो बनाउँदाखेरि तपाईँलाई मनपर्छ कि नै, हजुरलाई मनपर्छ भने सोधिन्, तर मेरो रोजाइ सबैको रोजाइ मिल्न गयो है। मलाई खुसी लागेको छ। र एटलिस्ट हिजो मन्डेको रेकर्ड अनुसार हाम्रो रिसोर्टमा 1400 जना प्लसले भिजिट गर्नुभएको थियो एक दिनमा। यस्तै गरी 1000 प्लस नै हुनुहुन्छ एभ्री डे है। प्रत्येक दिन 1000 प्लसले नै भिजिट गर्नुभएको छ। अब यो कोभिडको बेलामा धेरैले भिजिट गर्दाखेरि एउटा समस्या हुने हो कि भनेर अलिकति डर लागिरहेको छ। तर त्यसमा पनि हाम्रो सेन्सर सेनिटाइजिङहरू हैन, अब सबै कुराहरू हामीले, जस्तै हाम्रो सर्भिस वायहरू अनि किचनमा हामीले ग्लोभ्स अनि मास्क हैन, सबै कुराहरू फलो गरेकै छौँ हैन। अब यसको अनि अर्को कुरा, जस्तै एरिया ठुलो भएको कारणले गर्दाखेरि एक अर्कासँग नजिक बस्नुपर्ने बाध्यता छैन है। आउटडोरमा पनि फरक टेबलहरू चेयरहरू लगाइरहेको हुन्छ, ग्रुप उहाँहरू बस्नुहुन्छ। एक अर्कासँग नजिक हुनुपर्ने, छोइनुपर्ने त्यो बाध्यता रिसोर्टमा सायदै नहुँदो रहेछ। अब यो पनि मैले अहिले अनुभव गरिरहेको छु है। होटल र रिसोर्टमा अलिकति फरक हुँदो रहेछ। यस्तो बेलामा आउटडोरलाई नै रोज्नु भयो भने सबभन्दा बेस्ट
है, इन्डोरभन्दा आउटडोर। र इन्डोरमा पनि हामीले टेबल कुर्सीहरूलाई पनि अलिकति व्यवस्थित तरिकाले मिलाएका छौँ, अलिकति फरक डिस्टेन्स कायम गरेर नै गरेका छौँ। हामीले 1-2टा कार्यक्रम पनि गऱ्यौँ, त्यसमा पनि हामीले डिस्टेन्स कायम गरेर नै गऱ्यौँ है। अहिलेसम्म त्यस्तो समस्या देखा परेको छ। अर्जुनजी, यहाँको अनुभवमा जस्तो अहिले धेरै युवाहरू यहाँ जस्तै होइन विदेश भ्रमणमा जानुहुन्छ अथवा कतिपय वैदेशिक रोजगारीमा गएर पनि फर्किनु भएको छ होइन, उहाँहरूले नेपालमै केही गर्न चाहनु भएको छ होइन, उहाँ लगानी गर्न खोज्नुहुन्छ, तर कतिपय अवस्थामा एकले अर्काको कपी गर्दाखेरि होइन त्यो व्यवसाय सोचे जस्तो नभइदिएको हो कि भन्ने उहाँहरू निराश पनि हुनुहुन्छ। के छ, नेपाली युवाले के चिजलाई आधार मानेर लगानी गर्यो भने होइन यहाँ जस्तै चाहिँ सफल हुन सकिन्छ? के सुझाव दिन सक्नुहुन्छ? धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। मेरो यो प्रश्नको उत्तर हजुरको प्रश्नबाटै दिन मलाई इच्छा थियो, एकदम खुसी लाग्यो। पहिलो कुरा, एउटा हिजोका दिनमा छपियामा एउटा फिस भिलेज भन्ने हाम्रो एकजना गौरवजी हाम्रै साथीले खोल्नु भएको थियो। उहाँले खोल्दाखेरि कता अब मैले कन्सेप्ट लिएर गएँ, मैले पनि खोल्छु भन्दाखेरि साथीहरूमा अलिकति चिसो पस्यो कि भन्ने मैले सोचेको थिएँ। तर उहाँ खुसी हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ। वास्तवमा हामी नेपालीहरूको बुझाइमा अलिकति फरक छ। कपी भन्दा पनि मैले एउटा काम गरिरहेको छु, त्यो भन्दा राम्रो बेस्ट मेरै छेउमा गएर खोलिदिनु भयो भने म असाध्यै खुसी हुन्छु। किनभने यस है, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। हिजोका दिनमा गौरवजीले मात्रै खोल्नु भएको थियो छपियामा फिस भिलेज, अनि अर्को एकजना साथीले आरसिएस फिस भिलेज खोल्नुभयो, अनि मैले लुम्बिनी प्यालेस रिसोर्ट खोलेँ र सिआरी फिस भिलेज पनि खोल्नुभयो। आज मलाई लाग्छ गौरवजीले हिजो सुरुमा खोल्नुभन्दा बढी आज बिजनेस छ, उहाँको बढी व्यापार छ। किनभने हिजोका दिनमा छपियामा एउटा फिस भिलेज छ अरे भन्दाखेरि आज छपियामा रिसोर्टहरू छन् अरे भन्ने कुरा हामीले बजारमा सुन्न पाइन्छ है। हिजो एउटा फिस भिलेज, एउटा सामान्य रिसोर्टले कति क्षमता थियो, आज छपियामा आएका पर्यटकहरूलाई सायदै हामीले फर्काउनु पर्दैन है। हामीसँग क्षमता छ, हामीसँग दिनमा एटलिस्ट 5-7 हजार आउनुभयो भने पनि उहाँहरूलाई बसाल्ने खुवाउने क्षमता हामीसँग छ। आज हामी सक्षम भयौँ। एउटा वास्तवमा छपियालाई हामीले पर्यटकीय हब बनाउनको लागि हाम्रो पहल अवश्य पनि सफल हुँदैछ। अब सफल केही भइसकेको पनि छ, अझै हुँदै पनि छ। अझै 2-4 जना साथीहरूले अझै राम्रो प्रोजेक्ट गर्नुभयो भने हामी त, मैले त रियलमै कुनै बेला छपियालाई पोखराको लेक साइडको रूपमा परिकल्पना गरिसकेको थिएँ, सायदै होला। रह्यो कुरा विदेशबाट फर्केका युवाहरूलाई एउटा सन्देश म के दिन चाहन्छु भने, सबभन्दा महत्त्वपूर्ण विषय भनेको इच्छा शक्ति हो। कुनै पनि काम गर्दै हुनुहुन्छ, जस मनबाट इच्छा राख्नुहोस्, तपाईँलाई केही चिजले रोक्दैन। त्यो म एउटा उदाहरण हो है। विगत म एउटा किसानको छोरो, सामान्य स्कुलमा पढेँ, राम्रो शिक्षाको लागि राम्रो स्कुल जान पनि सकिनँ। मेरो पारिवारिक समस्याले गर्दाखेरि म सीमित पढाइमा भन्दा माथि जान सकिनँ। त्यही पढाइमै आफूलाई आत्मसन्तुष्टि गर्न बाध्य भएँ र जीवनमा मिहिनेत गर्नुपर्छ, व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ र बेरोजगारी समस्याको सावधान गर्नुपर्छ। एउटा नेपाली छोरोले मैले देशको लागि के दिएँ, महत्त्वपूर्ण विषय त्यो हो है। म पनि बेरोजगारी समस्यामा गएको थिएँ। कुनै बेला म खाडी मुलुकमै गएको थिएँ। त्यति बेला 2005 मा म आएँ। आइसकेपछि त्यहाँको सिस्टम, त्यहाँको म्यानेजमेन्ट, त्यहाँको काम गर्ने लगनशील, त्यो सबै कुराहरूले र समयको महत्त्व, कामको महत्त्वलाई मैले बुझेर आएँ। त्यति मैले लिएर आएको विदेशबाट है। त्यो चिजलाई आज मैले प्रयोगमा ल्याइरहेको छु।
मैले कता कता सोच्दै जाँदाखेरि मलाई त्यो दिनको स्मरण हुन्छ जुन बेला म अर्काको अन्डरमा काम गरिरहेको थिएँ। म एउटा इम्प्लोइ भएर पनि हेर्छु आफूलाई, र मेरो स्टाफहरूलाई पनि कुनै चिजको कमी महसुस नहोस्, हिजोका दिनमा म पनि इम्प्लोइ नै थिएँ भनेर मैले आफूलाई त्यो ठाउँमा हेर्दाखेरि अनि त्यहाँबाट मैले उनीहरूको सुविधाको लागि धेरै डिसिजनहरू पनि गरेको हुन्छु। र म रोजगारीको सिलसिलामा विदेश गएर फर्किनुभएका युवाहरूलाई अर्को सन्देश किन दिन चाहन्छु भने हजुरले हिम्मत गर्नुहोस्। हाम्रा बिगौँ बिगा जग्गा अनावश्यक तरिकाले बसिरहेका छन्, बाँझा छन्। ती जग्गाहरूमा मिहिनेत गर्नुभयो भने सुन फलाउन सकिन्छ। सुन फलाउनुको मतलब त्यहाँ सुनै उम्रिने होइन, सुन किन्ने बन्न सक्नुहुन्छ। उदाहरण त्यो हो, त्यसरी बुझौँ। र त्यसलाई हामीले क्यासमा परिणत गरेर हामीले चाहेको व्यवसाय गर्न सक्छौँ है। काम गर्नुहोस्, इच्छा शक्ति राख्नुहोस्, लगनशील हुनुहोस्, काममा ध्यान दिनुहोस्। असफलता भन्ने मैले जीवनमा देखेको छैन है, यो रियल कुरा हो। तपाईँ सफलता नै हुनुहुन्छ, सायदै असफलता छैन। असफलता भन्ने मैले त देखेको छैन, धेरै मान्छेहरूले, मिहिनेती मान्छेले सायद देख्नु भएको छैन होला है। किनकि पहिलो कुरा त कामप्रतिको लगाव सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। मलाई लाग्छ हामी मिहिनेत गर्ने हो भने, ध्यान केन्द्रित भएर काम गर्ने हो भने 2-4 वर्षमा हामीले पनि प्लेन उडाउन सक्छौँ जस्तो लाग्छ मलाई। त्यति एउटा कन्फिडेन्ट, त्यति एउटा आत्मबल होइन हुन्छ है। त्यही भएर मैले के भन्छु भने काम गर्नुहोस्, कुनै पनि काम गर्नुहुन्छ त्यसमा लागेर गर्नुहोस्, मिहिनेत गर्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस्, अवश्य सफलता नजिक नै छ। हजुर। अब अहिले त कोरोना कहरले गर्दाखेरि आन्तरिक पर्यटक नै यहाँ बढी आएका होलान् पक्कै पनि होइन, उहाँहरूले भिजिट गर्नुभएको छ। तर अब अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको एकदमै सङ्घारमा छ होइन। यो सञ्चालनसँगै विदेशी पर्यटकहरू पनि अवश्य पनि आउनुहुन्छ। यहाँको सायद टार्गेट पनि त्यो पनि हुनसक्छ होइन। अब लुम्बिनीमा आउने पर्यटकलाई छपियासम्म पुर्याउनको लागि र त्यहाँ गइसकेपछि, जस्तो यहाँले भन्नुभयो नि, यहाँ विदेश जाँदाखेरि समुद्रमा हिँड्दा, समुद्रमा बोटिङ गर्दा अथवा त्यहाँ चाहिँ प्याराग्लाइडिङ गर्दा जस्तो एक किसिमको भनौँ न फरक अनुभव यहाँले सँगाल्नु भयो नि। अब त्यहाँका विदेशीहरू यहाँ आउँदा पनि त अलिकति फरक त उहाँहरूले खोज्नुहुन्छ नि, यहाँको कल्चर खोज्नुहुन्छ होइन, यहाँको चाहिँ भनौँ न नेपालीपन के त भनेर उहाँहरूलाई बुझाउनको लागि त्यसतिर यहाँले ध्यान दिनुभएको छ कि छैन? एकदम राम्रो क्वेसन गर्नुभयो। मैले विदेशीहरूलाई आकर्षक गर्नको लागि एउटा मसँग अर्को नयाँ एउटा योजना छ। मैले मेरो रिसोर्ट सँगसँगै 3 बिघा जग्गामा मैले जङ्गल बनाउँदैछु। त्यो जङ्गलमा कटेज रुम सँगसँगै जमिनबाट 20 फिट माथि एउटा बाटो बनाउँदैछु। त्यो बाटो बर्ड वाचिङको लागि मैले विदेशी आमन्त्रित चराहरूलाई त्यहीँ बस्ने वातावरण सिर्जना गर्नको लागि जङ्गल बनाएर ती चराहरूलाई बास बस्ने वातावरण बनाएर र पर्यटकहरूलाई त्यो मनोरम दृश्य देखाउनको लागि मैले खास त्यो बर्ड वाचिङको एउटा योजना लिएर आएको छु। अब कति सफल हुन्छ त्यो समयले नै बताउँछ, सायदै सफल होला। र अर्को कुरा, खासमा मैले विशेष गरी नेपाली र इन्डियनलाई नै बढी टार्गेट गरेको यो रिसोर्टमा। विदेशीहरूलाई पनि आमन्त्रित नै गरेको छु मैले। जस्तै विदेशीहरू श्रीलङ्का, अनि तपाईँको भियतनाम होइन, अनि थाइल्यान्ड, अनि अब युरोप अमेरिकाहरू, उहाँहरूलाई पनि मैले लुम्बिनी आउँदाखेरि त्यहाँ जानको लागि पहिलो कुरा त विदेशीहरूले अर्ग्यानिक हब भनिसकेपछि उनीहरूलाई केही पनि चाहिँदैन। त्यो मैले रियालिटी नै गरिराखेको छु। अब हजुरहरू सबै आउनुहोस्, भिजिट गर्नुहोस्, देख्नुहुनेछ होइन, अर्ग्यानिक कसरी गर्ने हो भन्ने कुरा मैले धेरै स्टडी गरि पनि रहेको छु। अहिले पनि मैले हाइड्रोपोनिक र ग्रिन हाउसभित्र नै उत्पादन गरिरहेको अवस्था छ।
बाहिर आउटडोरमा पनि मैले कसरी अर्ग्यानिक बनाउने भनेर रिसर्च गरिरहेको छु र त्यसलाई अलिकति व्यवहारमा पनि ल्याएको छु हैन। मैले आज अबको 1.5 वर्षमा 100% अर्ग्यानिक उत्पादन नै दिने, आज मेरोमा अर्ग्यानिक 80% होला, 75-80 होला, तर 1.5 वर्षभित्र 100% अर्ग्यानिक दिने लक्ष्य नै छ। हजुर, अहिले भन्नुपर्दाखेरि के उत्पादन छन् यहाँसँग, जस्तो ग्रिन हाउसमा के छ हैन? अहिले मसँग खासमा मेरो मुख्य उद्देश्य नै हो छपिया त्यो ठाउँलाई रोज्नको कारण लुम्बिनी भ्याली रिसोर्टलाई अर्ग्यानिक हब बनाउनु नै हो। जस्तै मासु र माछा जन्ने चिजहरू टोटल सबै मैले 100% नै उत्पादन गरेको छु र डेरी प्रोडक्टहरू यानि कि दुधबाट बन्ने परिकारहरू, पनिर भयो, अनि दही भयो, दुध भयो, रिसोर्टलाई आवश्यक क्रिम भयो, घिउ मैले सबै आफै नै उत्पादन गरिरहेको छु। भैँसी पालेर भैँसी सबै उत्पादन गरेको छु र तरकारीको हकमा म अहिले 100% नै जान सकेको त छैन। एटलिस्ट अहिले मैले 70 to 80% रिसोर्टको लागि आवश्यक चिज उत्पादन गरिसकेको छु। अबको 1.5 महिना 2 महिनाभित्रमा मैले तरकारीमा पनि 100% उत्पादन गर्ने लक्ष्यमा छु। हजुर, अब यहाँले सम्भावनै देख्नु भएको छ हैन, अगाडि बढिरहनु भएको छ, लगानी पनि बढाउने यहाँको भनौँ न सोचाइ छ, बढाइरहनु भएको छ। अब यसभित्र पनि भनौँ न छपिया भनेको अलिकति अब अहिले त संघीयताले गर्दाखेरि राजधानी हैन पनि सहरमै गाउँमै आएको छ हैन, अलि सहज भएको छ, तर पनि भन्दाखेरि मान्छे काठमाडौँबाट अलि टाढा जान हैन, अलिकति दक्ष जनशक्ति पाउन पनि गाह्रो हैन, आदि इत्यादि कुराहरू चुनौती के छन् यहाँमा चाहिँ? अब सम्भावनाको बीचमा पनि चुनौती त पक्कै छन् यहाँले यति गरिरहँदाखेरि पनि हैन, अप्ठ्याराहरू गाह्रोहरू के छन् यहाँलाई अहिले? राम्रो क्वेसन। वास्तवमा हामी नेपालीले बुझ्नुपर्ने कुरा के हो भने हामी पैसाको लागि विदेश जान्छौँ। घर दैलाको जागिर छोडेर हामी विदेशको डलरलाई हामीले ठुलो सोच्छौँ। वहाँ रुखमा पैसा फलेको हुँदैन। सायद कोही जानुभएको छ, उहाँहरूले अनुभव गर्नु, म त गएर नै अनुभव गरेँ है। विदेशमा जाँदाखेरिको बेफाइदाहरू हामी नेपालीले औलाउनु। हामीलाई विदेशमा जाँदा फाइदा के छ, बेफाइदा के छ? तपाईँ विदेशमा जानुहुन्छ, पैसा कमाउनुहुन्छ, तपाईँको परिवारमा रहेका तपाईँका परिवारहरू गार्जेन विहीन हुनुहुन्छ। उहाँहरूको चाहना, इच्छा है, तपाईँ विदेशमा गएर धेरै पैसा कमाएर आउनुहुन्छ, सपोज तपाईँको बच्चा बिग्रिसकेको हुन्छ है, कति कमाउनु भयो त? क्वेसन मेरो त्यहाँ हुन्छ, कति कमाउनु भयो? पैसा न कमाउनु भयो, तपाईँले आत्मसन्तुष्टि त कमाउनु भएन। तपाईँको सम्पत्ति नै तपाईँको बच्चा हो, त्यो बुझिदिनुहोस्। र हाम्रै देशमा रोजगारी धेरै खुलेका छन्, ती रोजगारी अवसरहरूलाई आत्मसात गरेर यही नै रोजगारीको लागि तयार हुनुहोस्। हजुरहरू सायदै अबको 5-7 वर्षमा बेरोजगारीको लागि विदेश जानु पर्दैन है। हाम्रो नेपाली रुपियाँलाई नै डलरभन्दा ठुलो सोच्दिनुहोस्। तपाईँले एक चिज कमाउँदै हुनुहुन्छ, अर्को महत्त्वपूर्ण चिज गुमाउँदै हुनुहुन्छ, त्यसलाई मध्यनजर राख्नुहोस्। मेरो भनाइ त्यति नै हो। र बेरोजगारी समस्याको समाधान मेन पावरहरूको समस्या छ नेपालमा। पहिलो कुरा त मेन पावरहरूको समस्या छ, खोजेर दुःखले। जस्तो उदाहरणको लागि हामी 2 हप्ता अगाडि काठमाडौँ गयौँ। हामी काठमाडौँ जान आउँदा 50 जना मेन पावरहरू सिलेक्ट गर्दासम्म मेरो लागत 3 लाख रुपियाँ लाग्यो। पत्रिकामा छाप्नु पर्यो, 50-55 हजार पत्रिकामा छाप्नु पर्ने, अनि त्यसपछि जानु पर्यो, इन्टरभ्यू गर्न होटल खोज्नु पर्यो, इन्टरभ्यू गराउनु पर्यो, खाना नास्ता 3-4 जना जाने हो, सबै कुराहरू गर्दाखेरि त्यो मेरो लगानी हो। र मेरो पावर म लिएर आउँछु एकदम फ्रेसर जस्तो हुन्छ। किनभनेदेखि एउटा हस्पिटालिटीमा 5 स्टार होटलमै गरेको मान्छे पनि नयाँ ठाउँमा आइसकेपछि हप्ता 10 दिन 15 दिनको लागि नयाँ नै हुन्छ। त्यो त्यहाँको वस्तुस्थिति सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। बुझ्दै जाँदा ऊ सिकिसकेको हुन्छ, पर्फेक्ट हुन्छ, ट्याक्क अर्को अवसर पाउँछ, 500,000 बढी पाउँछ, गइहाल्छ। मेन समस्या नै यही हो। र अर्को कुरा मेन पावरको अर्को नेपालमा समस्या भनेको
विदेशमा त हामी एकदम स्ट्रिक्टली हुन्छ, हामी त कन्ट्र्याक्टमा आएको हुन्छ, हामीलाई निकालिदिन्छ कि गाह्रो हुन्छ कि पासपोर्ट हामीसँग हुँदैन, हामी कन्ट्र्याक्टसम्म जसरी पनि काम गर्नुपर्ने हुन्छ, अथवा कम्पनीले मन पराएन, साउले मन पराएन, म्यानेजरले मन पराएन भने हामीलाई राम्रो हुँदैन भन्ने एउटा डर हुन्छ। त्यो नेपालीमा डर भएन है। त्यस्तै गरी नेपालमा त फ्रिडम छ, जे गरे नि हुन्छ भनेर मेन पावरले सोचिदिन्छन्। कुनै एउटा सिस्टमले उनीहरूलाई बाँधेन र उनीहरू पनि अप्सन धेरै भएको कारणले आज यहाँ छु, भोलि अर्कोमा जान्छु, पछि अर्कोमा जान्छु भनेर धेरै अप्सन खोजेको कारणले गर्दा पनि हामी जस्ता व्यवसायलाई मेन पावरको एउटा समस्या छ है। र अब जो कोही बेरोजगारी हुनुहुन्छ, रोजगारको अवसर खोजिराख्नु भएको छ, उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने म कुनै पनि एउटा अर्गनाइजेसनमा काम गर्दाखेरि मैले अर्गनाइजेसनलाई के दिएँ त र बल्ल मैले पाउने अपेक्षा गर्नुपर्छ। पहिला मैले के दिएँ र मैले के पाएँ त्यो मूल्याङ्कन इम्पोर्टेन्ट छ है। मैले मेरो मिहिनेतले अर्गनाइजेसनलाई कति कमाइदिएँ र मैले के पाइरहेको छु र बल्ल होइन मलाई त कम भयो, मैले डिमान्ड गर्नु पर्यो, त्यसरी गर्नुपर्छ। तर यहाँ के छ भनेदेखि सुरुमा जागिरमा आउनु कहाँ छ, कहाँ पहिल्यै तलबको बार्गेनिङ हुन्छ यो समस्या छ। र अर्को कुरा हाम्रो मेन पावरहरूले यहाँ अलिकति अर्को समस्याको विषय मैले यहाँ दर्शाएँ। नेपाली मेन पावरहरूले इम्प्लोइहरू भनौँ न, उहाँहरूले काम गर्न आउनुहुन्छ कुनै अर्गनाइजेसनमा, उहाँहरू 8 घन्टाभन्दा बढी अब इन्टरनेसनल लले पनि दिँदैन, नेपालको लले पनि दिँदैन, त्योभन्दा बढी हामीले काम लिनु पनि हुँदैन होइन। हामीले 8 घन्टा काम लिने भन्छौँ, त्यसमा पनि लन्च भन्यो, हाई टी भन्यो, डिनर भन्यो, ब्रेकफास्ट भन्यो, लब चाहन्छु 2 घन्टा त्यहाँ जान्छ अनि प्रिपेयर टाइम भनेको 1.5 घन्टा जान्छ। अर्को समस्या उनीहरू अब जति काम गरिरहेको हुन्छ त्यहाँ आएर जानु पर्यो, 10 मिनट अगाडि नै गइदिन्छ हेर्नुहोस् है। अनि त्यसपछि त्यहाँ गइसकेपछि 10 मिनट पछाडि उठ्छ बल्ल खाना खाइरहेको ठाउँबाट है। गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि उसले जस्ट 5 घन्टा मात्रै काम गरेको हुन्छ। 5 घन्टा पनि ऊ खुसी भएर राम्रो तरिकाले मेरो कम्पनी हो, मेरो आफ्नो घर हो भनेर सोचिदियो भने 5 घन्टाकै काम पाउँछौँ हामीले। तर त्यहाँ पनि उनीहरूले त्यसमा पनि 50% कटौती गरेको हुन्छ यानि कि एउटा मेन पावरबाट हामीले 8 घन्टा अपेक्षा गरे पनि हामीले काम पाउने भनेको 2.5 घन्टा नै हो है। त्यही एउटा समस्या छ नेपालमा है। यसलाई अब इम्प्लोइहरूले पनि बुझिदिनु पर्यो। कुनै ठाउँमा म पनि काम गरेको थिएँ, मलाई कस्तो लाग्थ्यो भने मैले काम देखाउन पाए हुन्थ्यो, मैले काम गरेर सबैलाई खुसी बनाउनु पाए हुन्थ्यो, मेरो प्रमोसन हुन्थ्यो, मेरो स्यालेरी बढ्थ्यो भनेर म दिनरात लाग्ने। कुनै बेला कुनै कम्पनीमा मैले काम गर्दाखेरि एउटा टार्गेट हुन्थ्यो, टार्गेट मिट गर्नु त स्वाभाविकै हो, एउटा टार्गेट दिँदा पनि त मिट गर्न सक्ने गरी दिन्छन्, तर मैले अपग्रेड गर्थेँ र जस कारणले गर्दाखेरि मेरो प्रमोसन पनि भयो, म्यानेजमेन्ट मलाई धेरै राम्रो मान्यो हैन। त्यो कारणले म आज यहाँ छु है। त्यो मेरो खासमा कामप्रतिको लगाव नै हो, मेरो मिहिनेत। हामी अन्त्यतिर आइपुगेका छौँ। अब यहाँहरू जस्तो व्यवसायले लगानी गर्नुहुन्छ हैन, त्यो लगानीको सुरक्षा गर्ने सरकारको दायित्व हो। सरकारबाट कस्तो वातावरण पाइरहनु भएको छ, के महसुस गरिरहनु भएको छ, के भइदिए अझै राम्रो हुन्थ्यो जस्तो लागिरहेछ यहाँलाई? सरकारको त के कुरा गरौँ, सरकार नै ओझेलमा भएको अवस्था छ हैन। तैपनि हामीले एउटा कुरा अर्काको मुख ताकेर हुँदैन, आफ्नो लागि आफै गर्ने हो। पहिला आफू बनाऊ, आफ्नो घर बनाऊ, आफ्नो गाउँ बनाऊ, आफ्नो सहर बनाऊ, आफ्नो देश त आफै बन्छ है। म त्यो सिद्धान्तको मान्छे हो। मैले केही पनि अपेक्षा गरेको छैन। सरकारले समय आउँदाखेरि सरकारले दिने फेसिलिटीहरू सुविधाहरू हामीले पाउँछौँ नै हैन। म नेपाली नभएको भए पो मैले नेपालीले पाउने सुविधा नपाउने भन्ने कुरा थियो। तर पनि सरकारले हामी जस्ता व्यवसायहरूलाई एउटा सुरक्षित वातावरण बनाइदिनु भयो भने म जस्ता धेरै व्यवसायीहरू जन्मनु हुने थियो है। आज म जन्मेको छु, मेरो व्यवसाय एक किसिमले मैले आज त्यति धेरै लगानी गरेको छु, म पनि रिस्कमा छु नि। मेरो सुरक्षा के हो त? भोलि बिहान म बिग्रिँदाखेरि अर्जुन भुसाल मात्रै बिग्रिने होइन नि, एउटा देशको एउटा उद्यमी बिग्रिने हो। देशको उद्यमी बिग्रिनु भनेको 150-200 जना बेरोजगारी थपिनु हो है। त्यो सरकारले बुझिदिनु पर्यो र हामी जस्ता व्यवसायको चाहना के छ त्यो अनुरूप वातावरण सिर्जना गरिदिनु पर्यो, त्यति चाहन्छु। अब यति रमणीय ठाउँमा हैन, यो अर्ग्यानिक हबमा कोही जान चाहनुहुन्छ भने
अथवा तुरुन्तै यहाँहरूको चाहिँ त्यहाँ भनौँ न आवासको लागि जाँदै हुनुहुन्छ भने अनलाइन बुकिङ अनलाइन सिस्टम छ कि छैन यहाँ? छ। हाम्रो फेसबुक पेजबाट छ। फेसबुक पेजमा हाम्रो म्यानेजर फ्रन्ट अफिस म्यानेजरको मोबाइल नम्बर पनि छ, कम्पनीको नम्बर पनि छ र फेसबुक पेजबाट छ। अनलाइन अब वेबसाइट हाम्रो यानि कि 1 विकभित्रमा वेबसाइटबाट पनि बुक गर्न सक्नुहुन्छ। अनि अब एक किसिमले जानको लागि पत्थर डाँडाबाट हाइवेको पत्थर डाँडाबाट छिरिसकेपछि बोर्डले नै सबै डाइरेक्सन दिन्छ, खासै गाह्रो पनि छैन है। टाढा त छ तर जाँदा जाँदा एक किसिमले रमाइलो इन्भाइरोमेन्ट पनि छ। हजुर, अहिले त सामाजिक सञ्जाल फेसबुक होइन, त्यसपछि गएर टिकटक आदि इत्यादिले पनि आकर्षण गरेको हुन्छ यस्ता ठाउँलाई। कतिको जानुहुन्छ त्यसको लागि भिजिटरहरू? म्याक्सिमम जानुहुन्छ। अहिले खासमा लुम्बिनी प्यालेस त एक किसिमले फोटो र टिकटकको एउटा प्लेटफर्मै बने जस्तो, मान्छेहरू फोटो खिच्नकै लागि मात्रै लुम्बिनी प्यालेस गएको कि भन्ने मैले फिल गरेको छु है। जानुहुन्छ, म्याक्सिमम जानुहुन्छ, फोटो खिच्नुहुन्छ अनि फेसबुकमा अपलोड गर्नुहुन्छ। उहाँहरूले एउटा सोसियल मिडियामा राम्रो एडभर्टाइजिङ पनि गरिदिनु भएको छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र मैले सबैलाई के भन्न चाहन्छु भने हजुर आउनुहोस्, भिजिट गरिदिनुहोस् र त्यहाँको रियालिटी बुझेर एउटा नयाँ कामको सुरुवात गर्नुहोस् है। हामी सबै नेपालीहरूले हाम्रो नेपालको विद्यमान समस्यालाई समाधान गर्ने, बेरोजगारी समस्यालाई समाधान गर्ने हाम्रो कर्तव्य हो। नयाँ व्यवसाय सुरु सँगसँगै यहाँले અહીં नयाँ लाइफको पनि कुरा गर्नुभएको थियो नि, जस्तो यहाँको प्याकेजको कुरा गर्दाखेरि नयाँ लाइफ सुरु गर्दै गरेका कपलहरूलाई यहाँले चाहिँ के सुविधा दिनुहुन्छ? कपलहरूको लागि अबको 15 दिनपछि हाम्रो हनीमुन प्याकेज आउँदैछ। अब त्यो हाम्रो फेसबुक पेजमा पनि आउँछ र हाम्रो वेबसाइटमा पनि राख्छौँ हामीले। भर्खर बिहे गरेका दाम्पत्य अथवा जसले हिजोका दिनमा हामीले हनीमुन मनाउनको लागि हामीलाई धेरै गाह्रो थियो र धेरै टाढा जानुपर्ने थियो भन्नुभएका ग्राहकहरूको लागि विशेष प्याकेज आउँदैछ। उहाँहरूलाई हनीमुन प्याकेजको साथसाथमा अब बोटिङ, साइक्लिङ, भविष्यमा मेरो हर्स राइडिङ है, एग्रिकल्चर सफारीदेखि यावत घुम्ने रमणीय ठाउँहरू र तिनी प्याकेजहरूको पनि मैले ल्याउँदैछु, तुरुन्तै ल्याउँदैछु। अहिले अझै केही 5 देखि 10% अन्डर कन्स्ट्रक्सनमै छ। तयारी भइरहेछ। हजुर, हामी अन्त्यमा छौँ। अर्जुनजी, यहाँलाई भन्न मन लागेका केही कुराहरू छुटे कि? भन्न त सबै भने जस्तै लाग्छ, तैपनि मैले सबै ग्राहकहरूलाई नै विशेष गरी भन्ने गर्छु, आखिरमा ग्राहकहरू नै मेरो भगवान नै हुनुहुन्छ। उहाँहरू आइदिनु भयो, भिजिट गरिदिनु भयो, त्यहाँ मलाई सुझाव सल्लाह दिनुभयो भने पक्कै नै म सफल हुन्छु भन्ने चाहन्छु मैले। र आइदिनुहोस्। लुम्बिनी प्यालेस मैले धेरै मिहिनेतले बनाएको संस्था हो, त्यो संस्थालाई अवलोकन गरिदिनुहोस्। त्यसमा भएका समस्या, कमी कमजोरी केही पनि समस्या छन् भने हाम्रो फेसबुक पेजबाट पनि हजुरले म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट मलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। मैले पनि मेरो नम्बर हजुरहरूलाई दिन्छु। मेरो नम्बर छ 9851161909 र त्यहाँ हजुरहरूले पाएका सुविधाहरू, सर्भिसदेखि खानाका स्वाददेखि लिएर सबै यस्ता एक्टिभिटिजहरूमा हजुर असन्तुष्टि हुनुहुन्छ, समस्या छ भने प्लिज मलाई भनिदिनुहोस्, मलाई सुधार गर्ने मौका दिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद यहाँलाई। हस्, धन्यवाद। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्यालेस रिसोर्ट रूपन्देही एकीकृत कृषि फर्म प्रणालीका सञ्चालक अर्जुन भुसाल। विशेष गरेर सोही पार्टी प्यालेस अथवा यो अर्ग्यानिक हब एकीकृत कृषि फर्मको रूपमा रहेको यो रूपन्देही कृषि फर्म अवलोकनको लागि यहाँहरूलाई अनुरोध गर्दै त्यहाँ भएका विशेषताका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अन्य अतिथिसँग तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको लागि भने बिदा दिनुहोस्। नमस्कार।